हामीले भविष्य शास्त्रको विषयमा लगातार हेर्दै आएका छौँ अनि आज भविष्य शास्त्रको तेस्रो पाठलाई हामी आज सिक्न जाँदैछौँ। अनि म स्क्रिनलाई नै यहाँहरूको बिचमा सेयर गर्नेछु ताकि हामी स्क्रिनबाट हेरेरै सबै कुराहरू सिक्नेछौँ। सो आज यो हामीले गएको हप्तामा हेर्दै आएका कुराहरू हुन्। यहाँनिर तपाईँले देख्नुहुन्छ यो कुराहरूलाई अहिले दोहोऱ्याइरहनु खाँचो छैन। परिचयका कुराहरू भइसकेका छन्। त्यसपछि यो सबै भइसकेका कुराहरू हुन्। एकचोटि हामीलाई रिभिजन पनि हुँदैछ बिर्सनु भएको छ भने। अनि त्यसपछि हामीले गएको हप्तामा यिनै कुराहरू हेर्दै थियौँ, उहाँको ऱ्याप्चरमा हुने कुराहरू है, विभिन्न ऱ्याप्चरको स्वभावहरूलाई हेर्दै थियौँ अनि हामीले त्यसलाई अत्यन्तै उत्साहित भएर सिक्यौँ। आज हामी ऱ्याप्चरको समयमा जुन हाम्रो पुनरुत्थान हुन्छ यो पुनरुत्थानको स्वभावलाई हामी सिक्नेछौँ। यो एकदमै गहकिलो विषय हो वचनमा। जसै हामी यो विषयलाई सिक्छौँ यस ठाउँमा चाहिँ हामी यो पृथ्वीमा जब हामी शरीरमा विश्राम गर्छौँ, हाम्रो विश्राम र प्रभुको आगमनभन्दा अगाडि हाम्रो प्राण अथवा हाम्रो आत्माको अवस्था कस्तो हुन्छ अनि कसरी हामी पुनरुत्थान हुन्छौँ इत्यादि कुराहरू हामी आजको यो विषयमा यो टपिकमा हामी हेर्दै जानेछौँ। बाइबलले साँचो विश्वासीहरूको पुनरुत्थान र उज्जवल आशाको बारेमा बताउँछ। केवल मलाई लाग्छ संसारमा बाइबल मात्रै यस्तो एउटा धर्मशास्त्र हो जहाँ चाहिँ हामीलाई हाम्रो विश्वासको विषयमा हाम्रो पुनरुत्थानको विषयमा र हाम्रो उज्जवल भविष्य चाहिँ छ भन्ने कुरा चाहिँ बाइबलले मात्रै बताएको छ। अरू कहीँ पनि पुनरुत्थानको विषयमा बताइएको छैन। अब हामीले पहिले हिन्दू धर्म मान्दथ्यौँ। हिन्दू धर्मको शिक्षा अनुसार पुनरुत्थान हुँदैन मानिसको। ऊ चाहिँ नयाँ जुनी फेर्छ, नयाँ चोला फेर्छ है। अनि मानिसबाट अर्को रूप लिन्छ, 84 लाख जुनी उसले लिन्छ भन्ने कुराहरू छन्। अनि अब बौद्धिस्ट धर्म अनुसार पनि पुनरुत्थानको शिक्षा छैन। त्यसकारण बाइबलले मात्रै हाम्रो पुनरुत्थानको विषयमा र हाम्रो एउटा उज्जवल भविष्य छ भनेर हामीलाई एउटा आशा यसले दिन्छ। पुनरुत्थानद्वारा मानिसको अस्तित्वमा धेरै फरक आउँछ। अहिले चाहिँ हामी धेरै कुराले सीमित भएको शरीरमा छौँ। त्यो पनि हामीले देख्यौँ, पापको कारणले हामी सीमित भएका छौँ। जब हामी पुनरुत्थानलाई प्राप्त गर्छौँ त्यसले हाम्रो सीमितपनाका कुराहरू सबै हटाउँछ। अब पुनरुत्थान भएको शरीरलाई बाइबलले महिमित शरीर भन्छ। यो महिमित शरीर चाहिँ कस्तो हुन्छ भनेर यदि हामीलाई एउटा क्युरियोसिटी छ भने हामीले येशूलाई हेर्न सक्छौँ। जब उहाँ महिमित हुनुभयो, मृत्युबाट पुनरुत्थान हुनुभयो, त्यो पुनरुत्थान भइसकेपछि उहाँलाई हेर्नुहोस्, कुनै कुराले पनि कुनै बााउन्ड्रीले उहाँलाई रोकेको छैन। मानिसहरू, चेलाहरू कोठाभित्र कुरा गर्दै थिए, उहाँ त्यो भित्र सट्टै पस्नुभयो। ढोका बन्दको बन्दै छ होइन। भनाइको अर्थ मासु र रगत अनि हड्डी चाहिँ त्यो पुनरुत्थान भएको शरीरमा हुँदैन। त्यहाँ चाहिँ टोटल्ली त्यो शरीर चाहिँ महिमामा बदलिएको हुन्छ। अनि त्यसले गर्दा चाहिँ अहिलेको हाम्रो भौतिक शरीर र पुनरुत्थान हुने शरीर चाहिँ फरक छ। मण्डलीको मुख्य चाबी नै पुनरुत्थानसँग जोडिएको छ। हेर्नुहोस्, यदि रिजरेक्सन भन्ने कुरा नभएको भएदेखि हाम्रो विश्वास फेरि व्यर्थ छ होइन। पावलले एक ठाउँमा त्यही भन्छ, यदि ख्रिस्ट मृत्युबाट पुनरुत्थान नहुनु भएको भए र उहाँमा मरेकाहरूलाई पनि नबिउताउने भएदेखि क्रिस्चियन विश्वास पनि खास अरू धर्म र अरू सिद्धान्त अनुसार केही फरक छैन भनेर उनले भन्दछन्। तर हाम्रो पुनरुत्थान चाहिँ हाम्रो एउटा मुख्य चाबी नै हो। जसरी एउटा घरमा प्रवेश गर्न चाबीको खाँचो पर्छ, हामीसँग भएको गाडी चलाउनको निम्ति चाबीको खाँचो पर्छ, त्यस्तै यो चाबी हो जो चाहिँ पुनरुत्थानलाई देखाउने कुरा। पुनरुत्थान चाहिँ एउटा विशेष एउटा शिक्षा हो, एउटा विशेष हाम्रो लागि दिएको आशिष हो। त्यसैले प्रेरितहरूले हरेक प्रचारमा ख्रिस्टको पुनरुत्थान र मण्डलीको पुनरुत्थानलाई जोड दिने गर्थे। अब पत्रुसले पहिलो प्रचार गरे प्रेरित 2 अध्यायमा, त्यहाँनिर उनले सबै कुरा जोडेर ल्याएर अन्तमा प्रभु येशू ख्रिस्टको बारेमा उनले भने कि जसलाई तपाईँहरूले मार्नु भएको थियो क्रुसमा, उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ, परमेश्वरको शक्तिमा उहाँ जी उठ्नु भएको छ भनेर उनले त्यो कुरा त्यहाँ जोड दिएको छ। अनि जति पनि अगाडि शिक्षाहरू हामी पाउँछौँ
प्रेरितको पुस्तकभरि पनि र अरू पत्रहरूमा पनि प्रेरितहरूले के लेखेको छ भन्दाखेरि मण्डलीको पुनरुत्थान नै उनीहरूको लागि चाहिँ ठुलो एउटा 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 की हो, एउटा चाबी हो भन्ने कुरा प्रेरितहरूले जोड दिएको छ। यहुदी समाजमा पनि पुनरुत्थानलाई मान्ने फरिसीहरू थिए। अब यहुदीमा दुईटा समाज थियो होइन, हामीले बुझ्छौँ नि बाइबलमा नयाँ नियममा पढ्दाखेरि, एउटा चाहिँ फरिसीहरू थिए, अर्को चाहिँ सदुकीहरू थिए। अब यो दुईमा के फरक थियो भने डक्ट्रिन चाहिँ फरिसीहरूले चाहिँ पुनरुत्थानलाई विश्वास गर्थे। उनीहरू चाहिँ मृत्युपछि हामी फेरि परमेश्वरको समयमा हामी बिउतिन्छौँ भन्ने कुरा उनीहरूले विश्वास गर्थे। तर यता सदुकीको दलले चाहिँ उनीहरूले चाहिँ पुनरुत्थानलाई इन्कार गर्थे, उनीहरूले पुनरुत्थान मान्दैनथे। त्यस कारण कतिचोटि येशूसँग पनि सदुकीका मानिसहरूले दलहरूले आएर विवाद गर्दाखेरि एउटा भाइको एउटा पत्नी थियो रे, अनि त्यसपछि पछि गएर त्यो भाइ मर्यो, फेरि अर्कोले बिहा गरे, त्यसले 5 जना भयो। अब स्वर्गमा गएपछि चाहिँ तिनीहरू कसको श्रीमान हुने, त्यो 5 जना मध्ये कुन चाहिँ हो त्यसको श्रीमान भनेर त्यस्तो किसिमको प्रश्नहरू गर्ने यो सदुकी दल थियो। वास्तवमा यिनीहरूले चाहिँ येशूलाई फसाउनको निम्ति पुनरुत्थानको विषय ल्याएर त्यहाँ सोधेको हामी पाउँछौँ। तर अधिकांश क्रिस्चियनहरूले र इभन यहुदीहरूमा पनि विशेष गरी फरिसी समूहले चाहिँ पुनरुत्थानलाई मानेको हामी पाउँदछौँ। अब बाइबलमा पुनरुत्थानको निम्ति चलाएको शब्दहरू निम्न प्रकारको छन्। हेर्नुहोस् है, केही शब्दहरू चलाइएको छ पुनरुत्थानको लागि, पुनरुत्थानलाई बुझाउनको निम्ति। पहिलो कुरा चाहिँ मृत्युको निन्द्राबाट जगाउनु वा बिउताउनु भन्ने एउटा शब्द चलाइएको छ। मृत्युको निन्द्राबाट, अब मरेको त हो तर त्यसलाई निन्द्रा भन्ने शब्द पनि कति ठाउँमा चलाइएको छ। जसरी येशू कति ठाउँमा जाँदाखेरि मरेको अवस्थामा भएकोलाई उहाँले के भन्नुभयो? लाजरस मरेको छ भन्नु भएन, उहाँले भन्नुभयो मेरो मित्र लाजरस सुतेको छ, उसलाई जगाउनु जाउँ भनेर उहाँले भन्नुभयो। अनि अर्को ठाउँमा विधवाको त्यहाँ छोरो मरेको ठाउँमा पनि मानिसहरू रुँदै थिए, कोलाहाल गर्दै थिए, उहाँले त्यहाँनिर मृत्यु भन्ने शब्द चलाउनु भएन। सो निदाएको व्यक्तिलाई के गर्ने गरिन्छ? जगाउने या बिउताउने गरिन्छ। जो व्यक्ति निदाएको छ उसलाई जगाइन्छ, झकझक्याएपछि ऊ बिउतिन्छ है। अनि तर अब निदाएको जस्तो नाटक गर्नेहरूलाई चाहिँ फेरि बिउताउन पनि सक्दैन, किनभने यिनीहरू चाहिँ जानी बुझिकन निदाएको जस्तो गर्ने गर्छ। वास्तवमा जो असली निन्द्रामा छ उसलाई चाहिँ अलिकति झकझगाएपछि ऊ बिउतन्छ। त्यस्तै हामी आत्मिक रूपमा जब हामी यो शरीरलाई हामी छोड्छौँ, हामी पनि एउटा आत्मिक निन्द्रामा हुन्छौँ, हामी विश्राममा हुन्छौँ, शान्तिको स्थानमा हुन्छौँ, अनि हामीलाई जगाइन्छ। प्रभु आउँदाखेरि हामी जाग्छौँ भन्ने अर्थमा बताइएको छ। त्यस कारण मर्यो भन्ने भन्दा पनि हामीले बाइबलले शब्द के चलाउँछ? प्रभुमा सुत्यो होइन, ऊ चाहिँ सुतेको छ भन्ने कुरा हामी त्यो शब्द चलाउँछौँ। क्रिस्चियनहरूले त्यो त मरेछ भनेर भन्दैनौँ नि हामी, ऊ चाहिँ प्रभुमा सुतेको छ भनेर त्यो शब्द चलाइन्छ। किनभने सुतेको मान्छे भोलिपल्ट उठे जस्तै आज प्रभुमा सुतेको मान्छे प्रभुको आगमनमा ऊ फेरि जगाइनेछ, बिउताइनेछ। अनि अर्को चाहिँ उठ्नु या उठाउनु भन्ने शब्द पनि चलाइएको छ। पुनरुत्थानको निम्ति चलाइएको दोस्रो शब्द उठ्नु या उठाउनु। अब यो पनि फेरि त्यही हो, कोही व्यक्ति आराम गरेर बसेको छ भने उसलाई उठाइन्छ। प्रकाशको पुस्तकमा 7 अध्यायतिर हामी हेर्दाखेरि त्यहाँ चाहिँ स्वर्गदूतले त्यो एकदमै सतावटबाट गुज्रेको मानिसहरूलाई यस्तो भनेको छ, विश्राम गरेर बसेको अवस्थामा तिमीहरू अझै केही बेरसम्म आराम गरिरहनु, टेक अ रेस्ट भनेको छ। केही समय तिमीहरू आराममा रहनु, जब समय आउँछ प्रभुले उठाउनुहुन्छ भन्ने कुरा त्यहाँ बताइएको छ। भनेको अर्थ एउटा व्यक्ति जब शरीरमा ऊ चाहिँ शरीरलाई छोड्छ, ऊ चाहिँ एउटा शान्तिको ठाउँमा ऊ चाहिँ आराम गरेर बस्छ भनेर पनि त्यो शब्द चलाइएको छ। अनि अर्को चाहिँ खडा हुनु या उभिनु पनि भनिएको छ। अब यो सबै पत्रहरू पढ्दाखेरि यस्ता शब्दहरू चलाइएको छ पुनरुत्थानको लागि, पुनरुत्थानलाई बुझाउनको निम्ति चाहिँ खडा हुनु या उभिनु भन्ने छ। किनभने पहिला ऊ चाहिँ सुतेको हुन्छ तर अब चाहिँ आफ्नो खुट्टामा उभिन्छ, प्रभुले उसलाई उठाउनुहुन्छ भन्ने अर्थ छ। जिउनु वा जीवनमा ल्याउनु भन्ने अर्थ पनि हामी पुनरुत्थानको निम्ति चलाएको यी शब्दहरू चलाएको हामी पाउँदछौँ। नेक्स्ट स्लाइडमा हामी जानेछौँ। अब
मध्यकालीन अवस्था, अब यो अलिकति हामी बुझ्नु खाँचो छ है। मृत्यु र पुनरुत्थानको बीचमा आत्माको अवस्था के हुन्छ त? यो चाहिँ अब हामी केवल ख्रिस्टियनहरूको आत्माको विषय मात्र हेर्दैनौँ। वास्तवमा आत्मा भनेपछि सबैको आत्मा समान हो होइन। अब हामी चाहिँ उद्धार पाएकाहरू हौँ, तर प्रभुलाई नचिन्नेहरू चाहिँ अब उनीहरू चाहिँ उद्धार नपाएकाहरू हुन् भने अब यो आत्मा, कुनै पनि आत्मा मर्दैन, हामीलाई त्यो थाहा छ। बाइबलले भन्छ आत्मा कहिले पनि नाश हुँदैन या मर्दैन भने अब त्यो मर्दैन भने त त्यो गएर बस्ने ठाउँ छ। अब हामी त्यसलाई यस खण्डमा हेर्नेछौँ। संसारको धेरै धर्म र सिद्धान्तहरूले मानिसको मृत्युमा उसको जीवन अन्त हुँदैन तर आत्मा जिउँदै रहिरहन्छ भन्ने विश्वास प्राचीन कालदेखि नै रहिआएको छ। यो चाहिँ अब सबैले नै मान्छ कि आत्मा चाहिँ मर्दैन भनेर सबैले नै मान्छ। धेरै जस्तो धर्म र सिद्धान्तहरूले यही मान्छ कि मानिसभित्र भएको आत्मा चाहिँ अमर हो, यो चाहिँ नष्ट हुँदैन भन्ने कुराहरू चाहिँ प्राचीन कालदेखि नै त्यो विश्वास चाहिँ मानिसहरूमा रहिआएको छ। र बाइबलले मरेपछि मानिसको आत्मा कहाँ जान्छ भन्ने स्पष्ट शिक्षा चाहिँ बाइबलले दिएको छ। अब बाइबलले चाहिँ हामीलाई यो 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 मात्र भनेको छैन कि हामीभित्र भएको आत्मा मर्दैन मात्र भनेको छैन, तर त्यो आत्मा कहाँ गएर बस्छ त? अब अहिले त हामीभित्र छ, हाम्रो शरीरमा छ है, तर यो शरीर खतम भएपछि, यो शरीर सिद्धिएपछि यो आत्मा कहाँ जान्छ त भन्ने कुराको शिक्षा हामी बाइबलमा पाउँछौँ। मानिसको शारीरिक मृत्यु र पुनरुत्थानको बीचमा प्राण र आत्मा गएर बस्ने अवस्था चाहिँ एउटा मध्यकालीन अवस्था हो। अब एउटा शब्द यहाँ आएको छ, शारीरिक मृत्यु भएपछि पुनरुत्थान हुनु अगाडि, यहाँ प्रभुको आगमन हुनुभन्दा अगाडि यो बीचको अवस्थालाई चाहिँ एउटा मध्य अवस्था भनिन्छ। अब सुरुको अवस्था चाहिँ हामी शरीरमा जिउने अवस्था भयो, यो पहिलो अवस्था हो मानिसको लागि होइन, पहिलो अनुभव हो। अनि अन्तिम अवस्था भनेको चाहिँ या त स्वर्ग जान्छ या नरक जान्छ, त्यो अन्तिम अवस्था हो। अब त्योभन्दा बीचको अवस्था शरीर छोडिसकेपछि स्वर्ग र नरक जानुभन्दा अगाडिको कुरा यो चाहिँ मध्यकालीन अवस्था हो। जबसम्म ख्रिस्टको आगमनमा पुनरुत्थान हुँदैन यो आत्मा चाहिँ शान्तिको स्थानमा विश्राम गरिरहन्छ। ओके, जबसम्म हाम्रो पुनरुत्थान हुँदैन, जबसम्म हामीले प्रभुको महिमालाई प्राप्त गर्दैनौँ, हाम्रो आत्मा, अब यहाँ चाहिँ यो शान्तिमा जान्छ भनेको ख्रिस्टियनहरूको आत्माको कुरा गरिएको छ, प्रभुलाई चिन्ने व्यक्तिहरूको आत्माको कुरा गरिएको छ। तिनीहरू चाहिँ शान्तिको स्थानमा विश्राम गरिरहेका हुन्छन्। हामी केही पदहरू यसमा यो सन्दर्भमा पढ्नेछौँ। पहिलो पत्रुस 3 अध्यायको 19 पद र 4 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ है। पहिलो पत्रुस पहिला 3:19 हामी पढौँ। यसै आत्मामा उहाँ जानुभयो। हेर्नुहोस्, यसै आत्मामा भनेको यो कहिलेको कुरा? अब यसलाई अलिकति बुझ्नुपर्छ। येशू ख्रिस्ट जब क्रुसमा मर्नुभयो, मानिसहरूले लगेर उहाँलाई कबरमा लगेर बन्द गरेर ठुलो ढुङ्गाले त्यसको मुख ढाकिदिए, त्यो समय पछिको कुरा गरिएको छ। पुनरुत्थान हुनुभन्दा अगाडि तर शरीरमा मरिसकेपछिको कुरा यो पद है। यसलाई तपाईँले नोट गरेर राख्नुहोस्, एकदमै मुख्य पद हो, किनभने यो पदले हामीलाई बुझाउँछ यसै आत्मामा उहाँ कहाँ जानुभयो रे? कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। कैदमा परेका आत्माहरू भनेको को हो? प्रभुलाई नचिनिकन गएर दण्ड पाएकाहरू, अशान्तिमा भएकाहरू, भनाइ गर्दा त्यो आत्मालोकमा पुगेकाहरूलाई उहाँले सुसमाचार सुनाउन त्यो ठाउँमा उहाँ पनि जानुभयो। किनभने उहाँ पनि त एउटा मानिस बनेर मर्नु भएको थियो। संसारमा आउँदाखेरि जसरी एउटा मानिस मर्छ त्यसै गरी उहाँको पनि मृत्यु भएको थियो फिजिकल्ली है। अनि उहाँको आत्मा चाहिँ त्यो समयमा त्यो ठाउँमा प्रवेश गर्यो जहाँ चाहिँ मानिसहरूलाई सुसमाचार सुनाइनु खाँचो थियो। अब धेरै विज्ञहरूको भनाइअनुसार चाहिँ यो सुसमाचार सुनाइएको व्यक्तिहरू चाहिँ त्यो व्यक्तिहरू हुन् जोहरू नोवाको समयमा जल प्रलयको द्वारा नष्ट भए। किनभने अब त्यसलाई अब हामीले कसरी बुझ्नुपर्छ भने नोवा एक्लैले पुरा संसारभरिको मानिसलाई प्रचार गर्न भ्याएनन् होइन। अब एक्लैले सबै ठाउँमा धाउन त उनी सक्दैन। उनलाई त परमेश्वरले एउटा काम दिनुभएको थियो, जहाज बनाउने काम।
भनिन्छ लगभग 120 वर्षसम्म उनलाई जहाज बनाउन लाग्यो। अनि त्यो समयमा अब यो पनि छैन कि सबैजना पापी थिए भन्ने पनि होइन। अब एक सन्दर्भमा सबै पापी त छ मानिस, तर कोही कति मानिसहरू छन् जोहरू चाहिँ अब उनीहरूको हृदय त सफा हुनसक्छ, तर उनीहरूलाई अब नोआको जहाजको कुरा थाहा छैन। तर अब जब त्यो एउटा विपत्ति आयो, त्यो विपत्तिको समयमा सबै मानिस जाति नष्ट भए। अनि त्यो समयमा जोहरू अब एउटा भनौँ न, अब एउटा पेन्डेमिक आयो गएको समयमा, त्यो पेन्डेमिक आउँदा, कोरोना आउँदा धर्मीजनको पनि मृत्यु भयो, अधर्मीको पनि मृत्यु भयो नि त। त्यसमा कतिचोटि विपत्तिहरू आउँदाखेरि विपत्तिले धर्मीजन र अधर्मीजन भनेर छुट्याउँदैन है। अब त्यो आएपछि भूकम्प आयो, क्रिस्चियनको पनि घर भत्कियो, अक्रिस्चियनको पनि भत्कियो। अब त्यस्तै जलप्रलय आयो, केही अब असल व्यक्तिहरू पनि त्यहाँ हुनसक्छ। किनभने हामीले यसरी पनि बुझ्नु पर्यो, यता फेरि हाबिलको वंशमा होइन, हाबिलको साटोमा सेतको जन्म भयो, सेतको वंशमा अब जति पनि वंशावली छन् तिनीहरू त धर्मीजन हो नि त। तर अब सबै बाँचेको छैन। फेरि कैनको वंश पापी हो। अनि कतिचोटि बाइबलले पापी भन्दाखेरि हामीले त्यहाँ यसरी पनि बुझ्नु पर्यो, त्यो कैनको वंशलाई पनि त्यहाँनिर इन्डिकेट गरेको हुनसक्छ। त्यस कारण यहाँ आत्मालोकमा जानुभयो भनेको त्यो समयमा असल गर्दा गर्दै पनि अब एउटा विपत्तिमा परेर नाश भएकाहरूलाई प्रभुले गएर त्यहाँ सुसमाचार सुनाएर उनीहरूलाई त्यहाँबाट अर्को स्थानमा सार्नु भयो भन्ने धेरै विज्ञहरूको भनाइ छ। अझै त्यसलाई हामी तल पुरा गरौँ, पढौँ 19 पद। ओके, अब 4 अध्यायको 6 पद पनि हामी पढ्नेछौँ है त। त्यसैको पहिलो पत्रुस 4 अध्यायको 6 पद। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो। यसै कारण हेर्नुहोस् है, मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि यो कुरालाई हेर्नुहोस्, तिनीहरूले मानिसहरूले जस्तै शरीरमा इन्साफ पाए तापनि भनेको अर्थ इन्साफ पाउन नपर्ने थियो, तर दण्ड आयो, विपत्ति आयो, इन्साफमा पर्यो होइन, मानिसहरू परे। अनि त्यस्तोहरूलाई प्रभुले एउटा यहाँ अनुग्रह गर्दै हुनुहुन्छ। यो एउटा कति ठुलो यहाँ असल कुरा हामी सिक्छौँ। परमेश्वर एकदमै न्यायिक हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित हुन्छ। परमेश्वरलाई थाहा छ कुन व्यक्तिमाथि अन्याय भएको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। अब विपत्ति आयो, धर्मीजन पनि नष्ट भयो, तर उनीहरूलाई त गएर सुसमाचार सुनाउनु पर्यो नि, कि तिमीहरूले धैर्य गरेको मसीहा आउनु भएको छ, त्यो म नै हुँ। हेर, मैले शैतानको शिरलाई कुच्याएको छु, अब तिमीहरूको उद्धार पक्का भएको छ भनेर त्यो एउटा घोषणा गर्नको निम्ति उहाँ कैदमा परेका आत्माहरूको बिचमा उहाँ जानुभएको छ। अनि त्यसपछि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। भनेपछि यो दुईटा पदहरू हेर्नुहोस् है, यसले देखाउँछ कि मानिस मरिसकेपछि या शरीरमा उसले विश्राम गरेपछि एकैचोटि स्वर्ग पनि पुग्ने रहेछ, एकैचोटि नरक पनि जाँदैन, उसको आत्मा चाहिँ आत्मालोकमा जान्छ होइन। यही कुरा हामी देख्छौँ। अझै अरू पदहरू पनि हामी पढ्दै जाउँ। एफिसीको पत्र 4 अध्यायको 8 पदलाई हामी पढौँ। एफिसी 4 अध्यायको 8 पद, त्यहाँ पनि पावलले यही कुरालाई यहाँनिर रिपिट गरेको छ। हेर्नुहोस् त, त्यही अघिल्लो कुरा यसो भनिएको छ, उहाँ उच्चमा चढी जानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो, कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो फेरि उच्चमा चढी जानु हुँदा भनेको चाहिँ जब त्यो समय पुरा भयो, उहाँ पुनरुत्थान हुनुभयो, मृत्युबाट पुनरुत्थान हुनुभएपछिको कुरा यहाँ गरिएको छ। अब यो मृत्यु र पुनरुत्थानको बिचमा येशूको पनि आत्मा कहाँ थियो भन्दाखेरि आत्मालोकमा कैदीहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँ जानुभएको कुरा बाइबलले स्पष्ट बताउँछ है। अनि त्यसपछि भजन सङ्ग्रह 68 को 18 पदलाई पनि हामी हेरौँ। भजन सङ्ग्रह 68 को 18 पद। जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बागीहरू समेतबाट पनि, कि तपाईँ हे परम प्रभु परमेश्वर त्यहाँ बास गरून्। अब यहाँ चाहिँ भजनकारले चाहिँ
प्रभु येशू ख्रिस्टको भविष्यमा उहाँले जुन प्रकारले पुनरुत्थान हुने कुराहरूको विषयमा उनले अहिले यहाँ भविष्यवाणी गरेको छन्। उच्चमा चढिजानु भयो भन्ने कुरा है, पुनरुत्थान भइसकेपछिको कुरा यहाँ गरिएको छ। त्यसैले अब हामी तल बढौँ। त्यसैले शारीरिक मृत्युमा पुग्नुलाई बाइबलले गहिरो निन्द्रामा हुनु भन्दछ, जो एक दिन बिउजिनेछ। सिद्धान्त यही हो है। अब हामी हेरौँ है त, विशेष गरी अब यो चिहानमा जाने कुरा जुन कुराहरू छन्, यिनीहरूको लागि चलाइएको मुख्य शब्दहरू के छ बाइबलमा? पहिलो चाहिँ सियल भन्ने शब्द चलाइएको छ। सियल चाहिँ हिब्रू भाषाको एउटा हिब्रू भाषाबाट आएको यो शब्द हो। अनि यो शब्दले चाहिँ मानिसको मृत्युपछि आत्मा गएर बस्ने ठाउँलाई जनाउँछ। सियल उत्पत्ति 42 को 38 पदलाई हामी अहिले पढ्नेछौँ। यो त्यहाँ एउटा शब्द चलाएको छ। उत्पत्ति 42 को 38 मा त्यहाँ चाहिँ सियल भन्ने शब्द चलाइएको छ। र यो शब्द चाहिँ पुरानो करारमा 65 पल्ट चलाइएको छ, सियल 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 भनेर, जसमा 31 पल्ट चाहिँ चिहान भनेर बताइएको छ, 31 पल्ट चाहिँ नरक भनिएको छ, र 3 पटक चाहिँ खाडल भनेर यसलाई बताइएको छ। जुन सियल शब्द छ त्यसले अलग अलग अर्थ दिँदछ हिब्रू भाषाको सियलले। 31 पल्ट चाहिँ चिहानको निम्ति सियल भन्ने शब्द आएको छ, 31 पल्ट चाहिँ नरक भन्ने ठाउँको लागि पनि सियल भनेर चलाइएको छ, अनि 3 पल्ट चाहिँ एउटा गहिरो खाल्डो भनेर पनि त्यो शब्द चलाइएको छ। अब एउटा पद अहिले पढौँ, उत्पत्ति 42 को 38 पद, त्यहाँनिर हामी पढ्नेछौँ यो पदलाई। तर याकुबले भने मेरो छोरो तिमीहरूसँग जाने छैनन्, मेरो छोरो तिमीहरूसँग जाने छैनन्, किनकि त्यसको दाजु मरिहाल्यो र अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेको यात्रामा त्यसमाथि केही खतरा बढ्न आयो भने तिमीहरूले मलाई यो फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनु। हेर्नुहोस्, यो चिहान भन्ने शब्द है, मैले यही बुझाउन खोजेको। चिहान भन्ने शब्दको लागि त्यो ठाउँमा सियल भन्ने शब्द चला भनेपछि यसरी अरू पनि धेरै ठाउँमा छ। सबै पद अहिले 65वटा पद हामीले लेख्न थाल्यो भने समय जान्छ। सो यो याद गर्नुहोस्, यो जुन चिहान भन्ने भयो, अनि नरक भन्ने भयो, खाडल भन्ने भयो, यसको लागि धेरै ठाउँमा यो सियल भन्ने शब्द आएको छ। अब चिहान भन्ने बित्तिकै अहिले हामी हाम्रो भाषामा चिहान भन्छौँ, अनि त्यसले चाहिँ देखाउने कुरा यही नै हो, त्यो आत्मा गएर बस्ने ठाउँ भन्ने कुरा होइन। अब याकुबले मेरो फुलेको के कपाल अफसोसमै चिहानमा पुर्याउने छौ भनेको के भन्न खोजेको हो त? म मरिसकेपछि मेरो आत्मा त्यहीँ जान्छ भन्न खोजेको हो नि, त्यही ठाउँमा मेरो शरीर गएर गाडिन्छ भन्न खोजेको हो नि त्यहाँनिर, होइन? अनि दोस्रो चाहिँ हेडस भन्ने शब्द पनि चलाइएको छ। हेडस, अब हेडस भन्ने शब्द चाहिँ विशेष गरी ग्रिक भाषाको शब्द हो। ग्रिकबाट अघि सियल भनेको चाहिँ हिब्रू भाषाबाट आयो, त्यसले चिहान भनेर जनायो। यहाँ चाहिँ हेडस भन्ने शब्द छ, यो चाहिँ ग्रिक भाषाबाट आएको शब्द हो। अनि यसले पनि देखाउने कुरा त्यही हो, मानिसको मृत्यु भइसकेपछि जाने ठाउँलाई बुझाउन प्रयोग गरिएको छ यो शब्दहरू, जो नयाँ नियममा करिब 11 पटक प्रयोग भएको छ। अब हिब्रू भाषा चाहिँ पुरानो नियममा, किनभने हिब्रूमा लेखिएको थियो पुरानो नियम, तर नयाँ नियम चाहिँ ग्रिकमा लेखिएकोले गर्दा त्यहाँ चाहिँ हेडस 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 भनेर चलाइएको छ। त्यही हो चिहान, होइन? अनि त्यसपछि यो विभिन्न नामहरू त्यहाँ चलाइएको छ, अदलोक भनेर चलाइएको छ। सियल र हेडसले एकै अर्थ दिन्छ। यो दुईटै शब्दले दिने नाम चाहिँ अर्थ चाहिँ एउटै हो। त्यही हो, चिहान भनेको छ कोही ठाउँमा नरकको लागि पनि बताएको छ, कोही ठाउँमा आनन्दको स्थान पनि भनेको छ। त्यो चाहिँ हामीले कन्टेक्स्ट अनुसार बुझ्नुपर्ने हुन्छ। अनि वास्तवमा यो स्थान चाहिँ 3 भागमा बाँडिएको छ। अब ध्यान दिनुहोस्, एउटा व्यक्तिको आत्मा गएर बस्नको लागि अब हामीले हेर्दाखेरि 3 अलग अलग किसिमको मानिसहरू हामी देख्छौँ। एउटा चाहिँ धर्मी जन, प्रभुलाई विश्वास गर्ने जनहरू छन्। अर्को चाहिँ प्रभुलाई विश्वास नगरेर मुक्ति नपाउने मानिसहरू छन्, होइन? अनि अर्को चाहिँ दुष्ट आत्माहरू छन्। यो 3वटा आत्माहरू है, ध्यान दिनुहोस्। मानिसको पनि एउटा चाहिँ धर्मी जनको आत्मा बस्ने ठाउँ छुट्टै छ। यो चाहिँ स्वर्ग र नरकको कुरा मैले गरेको छुइनँ है। यहाँनिर नरक र स्वर्गको फैसला हुनुभन्दा अगाडिको कुरा यहाँ गरिँदैछ।
कि हामी जब शरीरमा मर्छौँ तुरुन्तै हामी स्वर्ग पनि जाँदैनौँ, तुरुन्तै आत्मा नरक पनि जाँदैन, इभन पापीहरूको पनि तुरुन्तै नरक जाँदैन, किनभने सेतो सिंहासनको न्याय हुन बाँकी छ। अनि त्यो न्याय चाहिँ सबैभन्दा अन्तिममा हुन्छ। जब सबै कुरा खतम हुन्छ त्यसपछि मात्रै यो न्याय हुन्छ। त्यसकारण त्यो न्यायभन्दा अगाडि अब हामी क्रिस्चियनहरूको लागि चाहिँ प्रभुको बादलको आगमन भन्दा अगाडिको कुरा यहाँ गरिँदैछ। पहिलो चाहिँ प्रभुको जनहरूको आत्मा गएर बस्ने ठाउँ, त्यो चाहिँ अब त्यसलाई अब्राहमको काख पनि भनिएको छ हैन, स्वर्गलोक पनि भनिएको छ, अङ्ग्रेजीमा प्याराडाइज पनि भनिन्छ, शान्तिको स्थान भनिएको छ। भने यो टोटल्ली अब हामीले जुन स्वर्गको अनुभव पछि गर्नेछ त्यो स्वर्गको कुरा यहाँ गरिएको होइन। यो चाहिँ एउटा शान्तिको जग्गा हो। अब त्यसलाई हाम्रो सानो दिमागले, फुच्चे दिमागले कतिचोटि त्यसलाई एकदमै एक्सप्लेन गर्न पनि सक्दैन, तर बाइबलले यही देखाउँदैछ, प्रभुको आगमन भन्दा अगाडि, हाम्रो पुनरुत्थान भन्दा अगाडि हाम्रो आत्मा चाहिँ एउटा शान्त जग्गामा गएर बस्छ, जहाँ कहिले पनि अब त्यहाँ पीडा हुँदैन, अनि जहाँ कुनै किसिमको अशान्तिका कुराहरू हुँदैनन्। अनि त्यो चाहिँ अब्राहमको काख पनि भनिएको छ, जहाँ चाहिँ लाजरसलाई लगेर राखियो। अब सबैभन्दा उत्तम उदाहरण हामी लुका 16 अध्यायमा पाउँछौँ हैन। त्यहाँ चाहिँ धनी मानिस र लाजरसको कहानी छ। तपाईँ सबैले त्यो पढ्नु भएको छ, बुझ्नु भएको छ। यो धनी मानिस र लाजरस दुवै मर्यो। अब यो दुवै व्यक्तिले हामी दुवै मानिसलाई रिफ्लेक्ट गर्छ। एउटा चाहिँ लाजरसले देखाउने भनेको चाहिँ तपाईँ र मलाई देखाउँछ, धर्मीजनलाई देखाउँछ। धनी मानिसले चाहिँ दुष्ट मानिसहरूलाई देखाउँछ, जोहरू उद्धार नपाइकन पापमा उनीहरूको मृत्यु हुन्छ। अब यो दुवैको आत्मा गएर अलग अलग ठाउँमा बसेको छ, तर त्यो टोटल्ली नरक र टोटल्ली स्वर्ग होइन, किनभने प्रभुको पुनरुत्थान हुन बाँकी छ हैन। प्रभुको आगमन हुन बाँकी छ, मानिसको आत्मा पुनरुत्थान हुन बाँकी छ। अनि त्यहाँ हामी के देख्छौँ भन्दाखेरि यो एउटा चाहिँ धर्मीजनहरूको आत्मा गएर बस्ने एउटा शान्तिको जग्गा, अर्को चाहिँ दुष्ट आत्माहरू गएर बस्ने ठाउँ। अब त्यहाँ पनि पीडा त छ उनीहरूलाई, तर त्यो कम्प्लिट नरक चाहिँ होइन, नरक त आउन बाँकी छ। त्यो चाहिँ उनीहरूलाई अशान्ति हुने ठाउँ हो। त्यहाँ उनीहरूलाई तडपिने कुरा त छँदैछ, किन उनीहरूले सुसमाचारलाई इन्कार गरेको छ भने। त्यो ठाउँ चाहिँ पाताल लोक हो, त्यसलाई पाताल लोक भनिएको छ, जहाँ धनी मानिसलाई राखियो लगेर। अनि अर्को तेस्रो ठाउँ छ, त्यो चाहिँ दुष्ट स्वर्गदूतहरूलाई राख्ने ठाउँ। अब यो पद पनि हामी पढौँ, दोस्रो पत्रुस त्यसको 2 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ है त। दोस्रो पत्रुस 2 अध्यायको 4 पद, त्यहाँनिर पत्रुसले यो कुरालाई त्यहाँ सम्झाएको छन् हामीलाई। दोस्रो पत्रुस 2को 4मा यसरी हुन्छ, हामी यसलाई पढौँ। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन। स्वर्गदूतहरूले पाप गर्दा समेत परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्म। अब यो शब्द हेर्नुहोस् है, न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो। पातालको अन्धकारमा जकडी राख्नु भएको छ। अब हो उनीहरू बनेकै नरकको लागि हो, उनीहरूको लागि नरकै डिक्लेयर भइसकेको छ। तर त्यो न्यायको फैसला नभएसम्म उनीहरूलाई कहाँ जकडी राख्नुहुन्छ रे? पातालको अन्धकारमा। बुझ्दै हुनुहुन्छ? जस्तै उदाहरणको लागि एक ठाउँमा हामी देख्छौँ हैन, त्यहाँनिर एउटा दुष्ट आत्मा, एउटा मानिसलाई दुष्ट आत्माले आक्रमण गरेको थियो। अनि त्यसपछि त्यो जब येशू त्यहाँ आउनुभयो, येशू त्यहाँ आइसक्नु भएपछि ती दुष्ट आत्माहरूले परैबाट येशूलाई चिने। त्यसपछि उनीहरूले के भन्छन्? हामीलाई अहिले तपाईँले अधोलोकमा नपठाउनुहोस् भनेर उनीहरूले रिक्वेस्ट गर्छन् येशूलाई। अनि येशूले फेरि तिनीहरू सोध्छ, तिमीहरू कहाँ जान चाहन्छौ भनेर सोध्नुहुन्छ। उनीहरूले भन्छन्, हामीलाई बरु त्यो चरिरहेको सुँगुरको बथानमा पठाउनुहोस् भन्छन् तिनीहरूले। त्यसपछि तिनीहरू सुँगुरको बथानमा गएर बस्छन्, अनि तुरुन्तै त्यो सुँगुरहरू सबै भिरबाट खसे। अब भन्नुहोस्, भिरबाट खसिसकेपछि सुँगुर त मर्यो, सुँगुर मरिसकेपछि त्यो आत्मा त गएर बस्ने त त्यही हो नि। वास्तवमा उनीहरू त जाने त त्यही अधोलोकमा हो, जहाँ चाहिँ यिनीहरूलाई जकडी राख्ने ठाउँ छ।
तर अब उनीहरूको एउटा त्यहाँ इच्छा पुरा भयो भने उनीहरू फेरि त्यहाँ खुल्ला हुन चाहिँ पाउँदैन, किनभने यिनीहरू अब बनेकै त्यो ठाउँको लागि हो। यिनीहरू एक दिन अन्तिमको समयमा जब फैसला हुन्छ, नरक त यिनीहरूलाई हालिन्छ नै, तर त्योभन्दा अगाडि चाहिँ यस्तो एउटा ठाउँमा उनीहरूलाई जकडी राखिएको छ जो चाहिँ पाताल लोक हो, अधलोक हो, त्यहाँनिर यिनीहरूलाई राखिने गरिन्छ। सो यो याद गर्नुहोस् है, पहिलो चाहिँ धर्मीजनहरूको आत्मा गएर बस्ने ठाउँ, पुनरुत्थानभन्दा अगाडि जो चाहिँ अब्राहमको काख प्याराडाइज भनिन्छ। अब यसमा पनि अब रोमन क्याथोलिकहरूको चाहिँ फरक कुरा छ। उनीहरूको चाहिँ के भन्छ भन्दाखेरि उनीहरूको सिद्धान्त अनुसार चाहिँ मानिस मरिसकेपछि एउटा आत्मा गएर बस्छ, त्यो चाहिँ प्यारागोटरी भन्छ। त्यो प्यारागोटरीमा चाहिँ आत्मा तयार हुने ठाउँ रे। अनि त्यही कारण त उनीहरूले वर्षमा एकपटक मरेको आत्माको लागि प्रार्थना गर्छ, धूप बाल्छ होइन, चिहानमा गएर सबै त्यहाँ उनीहरूको लागि प्रार्थना गर्छ। किन भन्दाखेरि उनीहरूले चाहिँ पृथ्वीबाट त्यो आत्मालाई प्रार्थना गरेर तयार गरेर स्वर्गसम्म पुर्याउनको निम्ति यहाँबाट भूमिका खेल्नुपर्छ भनेर भन्छ। तर त्यो सबै कुरा बेकारको कुरा हो, किन बाइबलले त्यो भन्दैन। मरिसकेपछि अब पृथ्वीमा कुनै पनि मानिसले त्यो आत्माको लागि केही पनि गर्न सक्दैन, केही चढाउन पनि सक्दैन, किन आत्मालाई भोकै लाग्दैन होइन, त्यहाँ केही खुवाउन पनि सक्दैन। ऊ त अब शान्तिको ठाउँमा छ, धर्मीजनहरूको आत्मा चाहिँ। तर प्रभुलाई नचिन्नेहरूको आत्मा यस्तो एउटा स्थान छ, टोटल्ली नरक होइन, तर यस्तो एउटा दण्डको जग्गा छ, त्यहाँ उहाँले राखिरहनु भएको छ। अनि तेस्रो चाहिँ अब यो पद अनुसार दुष्ट स्वर्गदूतहरूलाई पनि राख्ने एउटा अधलोकमा उहाँले तिनीहरूलाई जकडी राख्नु भएको छ। वास्तवमा यिनीहरू सबै जाने चाहिँ नरकमा हो, तर त्यो नरकभन्दा अगाडि यो ठाउँमा बस्नेछन्। यहुदाको पत्रको पनि 6 पद हामी पढ्नेछौँ, त्यहाँ पनि हामी हेर्नेछौँ। यहुदा 6 पद। अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरू। हेर्नुहोस् है, यहाँ पनि फेरि स्वर्गदूतहरूकै कुरा छ है। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान भनेको परमेश्वरले यिनीहरूलाई स्वर्गमा रहनको लागि बनाउनु भएको थियो, तर त्यसलाई त्याग्ने स्वर्गदूतहरूलाई उहाँले कहाँ? पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राखिदिनु भएको छ। अब हेर्नु, यसले अझै स्पष्ट बनाउँछ हामीलाई यो कुरा है, यसले अझै सपोर्ट गर्छ हाम्रो यो कुरालाई। किनभने यहाँ लेखिएको छ पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। न्यायको दिन भएपछि फेरि उनीहरू सधैँको लागि नरकमा हो, तर त्योभन्दा अगाडि चाहिँ यिनीहरूलाई एउटा बन्धक बनाएर राखिएको अवस्थामा छन्। पाताल भन्ने शब्द होइन, अब त्यो पाताल भनेपछि अब कहाँ हो जमिनमा हामीलाई थाहा छैन, कति मुनि छ, तर यसरी राखिएको छ। सो म बुझ्छु तपाईँले यो कुराहरू बुझ्नुभयो भनेर। 3वटा स्थान छ है, मानिसहरूको आत्मा बस्ने ठाउँ। हाम्रो पुनरुत्थान हुनुभन्दा अगाडि या न्याय हुनुभन्दा अगाडिको कुरा हामी गरौँ, त्यसपछि अझै हामी अगाडि बढौँ। जब सियल र हेडसको उपयोगिता सिद्धिन्छ, अब सियल र हेडस भनेको बुझ्नुभयो नि, चिहान भनेको अर्थ प्रभुको न्याय हुनुभन्दा अगाडि या प्रभुको आगमनमा धर्मीजन उठाइनु अगाडि रहने ठाउँको उपयोगिता सिद्धिन्छ। त्यसपछि के हुन्छ? तब यसलाई पनि अग्निकुण्डमा फालिनेछ। प्रकाश 20को 14 पद हामी पढौँ है त, त्यहाँ यो कुरा लेखिएको छ। हेर्नुहोस्, हरेक वचन एकदमै कनेक्टेड छ है एउटा अर्कासँग, तपाईँले यसलाई बुझ्नु खाँचो छ। प्रकाश 20को 14 पद हामी पढ्नेछौँ। मृत्यु र पाताल अग्निकुण्डमा फाली। हेर्नुहोस्, पाताल भन्ने शब्द हेर्नुहोस्, यो पातालमा नै दुष्ट मानिसहरूको आत्मा पनि त्यहाँ बसेको थियो। त्यसपछि दुष्ट स्वर्गदूतहरूको आत्मा पनि त्यहाँ राखिएको थियो भने अब त्यो पनि कहाँ फालियो रे? अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। यो दोस्रो मृत्यु हो। यो चाहिँ नरकको कुरा हो, यो चाहिँ अन्तिम फैसला भइसकेपछिको कुरा हो। त्यसमा अब तपाईँले बुझ्नुभयो, वास्तवमा यो स्थान अन्तिम नरक होइन। भनेको अर्थ यो सियल र हेडसमा जुन आत्मालोकमा गएर बस्ने छ, अघि मैले भनिसकेँ, यो अन्तिम नरक होइन, तर आत्मा गएर बास गर्ने स्थान हो। अनि यो स्थानमा पनि परमेश्वरको उपस्थिति हुन्छ। वास्तवमा परमेश्वरको उपस्थिति नहुने त ठाउँै छैन नि कुनै संसारमा, जहाँसुकै। उहाँले के भन्नुभयो? त पातालमा गइस् भने पनि म त्यहाँ हुनेछु। भजन सङ्ग्रहमा हामी पढ्छौँ होइन, त कहीँ पनि गइस् भने
त मेरो नजरबाट लुक्न सक्दैनस्। तपाईँलाई र मलाई के लाग्छ, नरकलाई परमेश्वरले देख्नुहुन्छ कि हुन्न होला? हुन त नरकको दण्ड त पछि हुने कुरा हो, र पनि उहाँलाई त्यो सबै कुरा थाहा हुन्छ। त्यहाँ कति मानिसहरू पुगेको छ, पुग्ने छ त्यो समयमा, पाताल लोकमा कतिवटा आत्मा छ, सबै कुरा परमेश्वरलाई थाहा छ, किनभने उहाँको उपस्थिति सर्वज्ञ छ, सबै ठाउँमा छ। तर फेरि परमेश्वरको उपस्थिति भए पनि त्यहाँ शान्ति हुँदैन, किनभने यो चाहिँ मानिसहरूले नै दण्डको निम्ति त्यो ठाउँलाई चुनेको हो। यो ठाउँलाई उनीहरूले हामी अब यही ठाउँमा जान तयार छौँ भनेर त उनीहरूले सुसमाचारलाई इन्कार गरेको हो। याद गर्नुहोस्, एउटा व्यक्तिले सुसमाचारलाई इन्कार गर्नु भनेको नरकलाई चुन्नु हो नि त। यदि एउटा व्यक्तिले मलाई सुसमाचारसँग परवाह छैन, म येशूलाई विश्वास गर्दिनँ भन्नुको अर्थ के हो? उसले नरकलाई रोज्दैछ। त्यसकारण त्यहाँ प्रभुको उपस्थिति त छ होला, प्रभुलाई त त्यहाँको बारेमा ज्ञान त छ, तर त्यो भएर पनि मानिसलाई त्यहाँ फाइदा चाहिँ हुने छैन। एउटा पद पढौँ, हितोपदेश 15 को 11 पद हामी पढ्नेछौँ। हितोपदेश 15 को 11 पद। मृत्यु र विनाश परम प्रभुको सामुन्ने खुलस्त। हेर्नुहोस्, यहाँ भनिएको छ मृत्यु र विनाश परम प्रभुको सामुन्ने के छ? खुलस्त छन्। भने मानिसको हृदय झन् कति खुलस्त होला। मानिसको हृदय झन् कति खुलस्त होला। यहाँ हामी देख्छौँ मृत्यु र विनाश। मानिस मरेपछि प्रभुलाई नचिन्नेहरू विनाशमा जान्छन्, त्यो पनि उहाँको सामुन्ने के छ रे? खुलस्त छ। तर खुलस्त भएर पनि के फाइदा, किनभने अब एकचोटि मरिसकेपछि त उद्धार पाउँदैन। त्यसमा कति गम्भीर कुरा हो। एउटा व्यक्तिले मृत्युभन्दा अगाडि, आफ्नो श्वास जानुभन्दा अगाडि यो सुसमाचारलाई विश्वास गर्नु खाँचो छ। अनि त्योभन्दा पनि अझै कति ठुलो जिम्मेवारी छ तपाईँलाई र मलाई, कि त्यो व्यक्तिलाई सुसमाचार सुनाउने काम। चाहे मर्ने बेलाको अन्तिम श्वासमा पनि उसले प्रभुलाई स्वीकार गर्यो भने, प्रभुको वचन उसले सुनेर मान्यो भने त्यो व्यक्तिको उद्धार हुन्छ। नि त्यो उद्धारलाई पुर्याउने काम तपाईँको र मेरो काम हो। त्यसकारण आज तपाईँ र म अझै गम्भीर भएर यो सुसमाचारको महत्त्वलाई बुझेर हामीले मानिसहरूलाई सेवा पुर्याउनु पर्छ। र सुसमाचारको महत्त्व हामीले कति बेला बुझ्छौँ? जति बेला एउटा आत्माको महत्त्व बुझ्छौँ। जबसम्म एउटा व्यक्तिले आत्माको भ्यालु बुझ्दैन, तबसम्म सुसमाचारको पनि भ्यालु बुझ्दैन। किनभने त्यो आत्मालाई बचाउने कुरा नै सुसमाचार हो, अरू केही होइन। धर्म, कर्म, दान, दक्षिणा, राम्रो काम गरेर, भक्ति गरेर, केही गरेर पनि त्यो व्यक्तिको आत्मा बाँच्नै सक्दैन। बाइबलले स्पष्ट भनेको छ, यो चाहिँ मात्र अनुग्रहद्वारा भनेको छ। त्यो अनुग्रह सुसमाचारमा प्रकट भएको छ। त्यसमा के फरक पर्छ? सुसमाचार सुनाउँदा कसैले एक गाला चड्काए पनि खुसी साथ छौँ हामी, किनभने त्यो व्यक्तिको आत्मा बाँच्यो भने हामीले खाएको एक थप्पडले केही पनि फरक पर्दैन। मानिसहरू सुसमाचारको लागि आफ्नो जीवनै उनीहरूले अर्पण गरेको छन्, होमेको छन्। कति देशहरूमा होइन, कति मानिसहरूले सुसमाचारको लागि आफ्नो जीवन बलिदान गरेको छ। किन भन्नुहोस् त, किन उनीहरूले बलिदान गरे? कारण उनीहरूले आत्माको भ्यालु बुझेको छ, कि म त्यो कुराको लागि मृत्यु सहँदैछु जुन कुराले उनीहरूलाई जीवन दिँदैछ। त्यस कारणले गर्दाखेरि यो विनाशमा पुर्याउने कुराबाट बचाउनलाई चाहिँ सुसमाचार नै खाँचो। तर मेरो पोइन्ट यहाँ के छ भन्दाखेरि, हरेक ठाउँको बारेमा, हरेक कुराको ज्ञान चाहिँ परमेश्वरलाई छ भन्ने कुरा हामी देख्छौँ। यो सियल र हेडसमा पनि प्रभुको उपस्थिति चाहिँ छ, किनभने उहाँ आफै पनि त्यो ठाउँमा पुगेर आउनुभयो भन्ने कुरा बाइबलले बताउँछ। ख्रिस्टको आगमन भन्दा अघि उद्धार पाएका परमेश्वरको जनहरूले विश्राम गर्ने स्थान, यो चाहिँ त्यो स्थान हो है। अब यहाँ चाहिँ अब हनोक र एलिया बाहेक भनिएको छ। किन हनोक र एलिया बाहेक बुझ्नुभयो तपाईँले? किनभने बाइबलमा हनोक र एलिया यस्ता व्यक्तिहरू हुन् जसले मृत्यु नचाखिकन उठाइ लगिए भनेको छ। त्यसकारण त उनीहरू बारम्बार प्रकट हुँदै आएको छन्। रूप परिवर्तन भएको ठाउँमा त्यहाँनिर एलिया र अर्को चाहिँ मोसा जस्तै व्यक्ति देखिए भनेको छ। उनीहरूको दर्शन त्यहाँ भयो येशूसँगै, होइन? त्यस कारण यो सियल र हेडसमा चाहिँ भनेको अर्थ, यहाँ चाहिँ जुन धर्मी जनहरूले जुन
विश्राम गर्ने स्थान छ। अघि मैले भने पहिलो पोइन्टमा जुन धर्मीजनहरू प्रभुलाई चिनेकाहरूले विश्राम गर्ने स्थानको बारेमा त्यहाँ चाहिँ हनोक र एलिया त उनीहरू त सिधै उठाइ लगिए भनेको छ। तर यहाँ चाहिँ हाम्रो कुरा गरिएको छ। अनि त्यो कुरा लुका 23:43 येशूले के भन्नुहुन्छ त्यो आफूसँग टाँगिएको डाकुलाई हेर्नुहोस् त, त्यहाँनिर उहाँले एउटा शब्द चलाउनुहुन्छ। त्यहाँबाट अझै हामी स्पष्ट हुन्छौँ। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। स्वर्गलोकमा हुन्छ। अब यसलाई बुझ्नु पर्यो। भाषा कतिचोटि चलाए पनि त्यो कुरा हामीले बुझ्नुपर्छ। स्वर्गलोक भनेको हामीले पछि पुनरुत्थान भइसकेपछि प्राप्त गर्ने स्वर्गलोकको कुरा यहाँ गरिएको होइन। किन यसो आफै पनि जबसम्म उहाँ उठाइ लगिनु भएन 40 दिनपछि, तबसम्म उहाँ चाहिँ पृथ्वीमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ आत्मालोकमा जानुभयो भनेर अघि हामीले पत्रुसको पत्रमा पढ्यौँ भने। अब यहाँनिर यो डाकुलाई प्रभुले गर्नुभएको प्रतिज्ञा के हो? तिमी प्याराडाइजमा हुनेछौ, तिम्रो आत्मा विश्राममा जानेछ, तिमी दण्डको स्थानमा हुँदैनौ तर तिमी शान्तिको स्थानमा पुर्याइने छौ भनेर भन्नुभएको। वास्तवमा त्यो बेलामा त्यो व्यक्ति तुरुन्तै स्वर्ग गएको होइन। त्यही शान्तिको स्थान जसलाई चाहिँ अब प्याराडाइज भनिएको छ, विश्राम गर्ने ठाउँ भनिएको छ, त्यहाँ त्यो व्यक्ति पुगेको छ। अब त्यो व्यक्तिको पनि पुनरुत्थान कहिले हुन्छ? येशूसँग क्रुसमा टाँगिएर मरेको, जसलाई प्रभुले स्वर्गको वायदा गर्नुभयो, त्यो व्यक्तिको पनि पुनरुत्थान चाहिँ येशूको बादलको आगमनमा नै हुनेछ। त्यसकारण यो पहिलो स्थान भयो। परमेश्वरको सेतो सिंहासनको न्याय अघि रहने अधर्मीहरूको आत्मा। अब हामी यो पदहरू पढौँ है त। त्यहाँनिर चाहिँ यो न्यायको फैसला हुने कुरा त्यहाँ हामी पाउँछौँ। जब उहाँले न्यायको लागि पुनरुत्थान गराउनुहुन्छ भनेपछि दुई किसिमको पुनरुत्थान छ। एउटा चाहिँ प्रभु बादलमा आउँदाखेरि धर्मीजनहरू पुनरुत्थान हुने कुरा छ भने, अर्को चाहिँ सेतो सिंहासनको लागि हुने पुनरुत्थानको कुरा छ। अब त्यो फेरि तपाईँले योहन्ना 5:28-29 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। दानियल 12 पढ्नु भने त्यहाँ पाउनुहुन्छ। सबैजना पुनरुत्थान हुन्छन् भनेको छ, चाहे क्रिस्चियन होस् या अक्रिस्चियन होस्। अब त्यो पुनरुत्थान चाहिँ के को लागि हुन्छ भन्दा न्यायको लागि, आफ्नो हिसाब बुझाउनको लागि। अनि फिलिप्पी 2:9-11 भने अनुसार हरेक घुँडा टेकिनेछ, हरेक जिब्रोले येशू नै प्रभु हुनुहुन्छ भन्ने छ भनेको। त्यो कहिले पुरा हुन्छ? यही न्यायको समयमा, यही सेतो सिंहासनको न्यायको समयमा। किन उनीहरू सबैले हिसाब बुझाउँदाखेरि उनीहरूको शिर झुक्नेछ, उनीहरूले घुँडा टेक्नै पर्छ कि ओहो, हामीले अहिलेसम्म हाम्रो जीवनमा पुज्दै आएको देवी देवता, हामीले मान्दै आएको ईश्वरहरू त सबै झुटो रहेछ, तपाईँ येशू नै सत्य हुनुहुन्छ भन्ने कुरा त्यो बेलामा सबैले स्वीकार गर्नै पर्छ। तर त्यो बेलामा स्वीकार गरेर फाइदा पनि केही छैन, किनभने उनीहरूलाई न्यायको फैसला भइसकेको छ। तर जतिले यसुलाई विश्वास गरे, रोमी 8:1 के भन्छ? देयर इज नो कन्डेमनेसन दोज हु आर इन क्राइस्ट। ख्रिस्टमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन, किनभने ख्रिस्टले हामीमा भएको दण्डलाई उहाँले हटाउनुहुन्छ। दोस्रो पत्रुस 2:9 हामी पढौँ। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ। भनेपछि यहाँ दुईटा जनहरू छन् है। एउटा चाहिँ भक्तलाई परीक्षाबाट बचाउने, भक्त भनेको धर्मीजनहरू भए। अर्को चाहिँ भक्तिहीनहरूलाई भनेको अधर्ममा जिउनेहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ। न्यायको दिनसम्म। तपाईँ बुझ्दै हुनुहुन्छ यो कुराहरू? न्याय हुनुभन्दा अगाडिको कुराहरू यो। र न्याय कहिले हुन्छ? सेतो सिंहासनको अगाडि खडा हुँदाखेरि। यो कुन बेला हुन्छ? जब सबै कुरा सकिन्छ, सबैको पुनरुत्थान भएर उनीहरू प्रभुको अगाडि हिसाब बुझाउन जानेछ। तर त्योभन्दा अगाडि उनीहरू चाहिँ जकडी राख्नुहुन्छ एक ठाउँमा उनीहरूलाई लगेर राखिदिनुहुन्छ, जहाँ उनीहरू, त्यहाँ पनि उनीहरूलाई दण्ड त मिल्छ, त्यहाँ पनि उनीहरूको लागि यातना त छ, त्यो ठाउँमा उनीहरू पुग्नेछ। भजन सङ्ग्रह 9:17 पनि हामी पढौँ। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। हेर्नुहोस्, दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्। हेर्नुहोस्,
यहाँ छ कुरा है, सबै जातिहरू जसले कसलाई बिर्सन्छन्? परमेश्वरलाई बिर्सन्छन्। परमेश्वरलाई बिर्सनेहरू चाहिँ कहाँ जान्छन् रे? पातालमै जान्छन्। तिनीहरू प्याराडाइजमा जान पाउँदैनन्। तिनीहरू त्यही ठाउँमा जान्छन् जहाँ उनीहरूलाई यातना हुन्छ, उनीहरूलाई दण्ड हुन्छ। हेर्नुहोस् है, अझै अगाडि पढ्छु म। नरक पठाउन अघि पतित भएका स्वर्गदूतहरूको झुन्ड रहने ठाउँ। अब यो कुराहरू यहाँ पनि लेखिएको छ, सबै पदहरू टिप्नुहोस्। अहिले म छिटो छिटो गर्दैछु समयलाई पनि हेरेको कारणले गर्दाखेरि। लुका 8 अध्यायको 31 पद हामी पढौँ। लुका 8 को 31 पद। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। हेर्नुहोस् है, उनीहरूलाई त्यो जकडी राख्ने ठाउँमा उनीहरू नजाउन्, हामीलाई नपठाइयोस् भनेर यिनीहरूले बिन्ती गर्दैछन्। तर वास्तवमा यिनीहरू जाने चाहिँ त्यही हो, अघि नै मैले भनिसकेँ। अनि त्यसै गरी प्रकाश 9 अध्यायको 1 देखि 2 मा पनि हामीले पढ्यो भने यहाँ धेरै ठाउँमा त्यो कुराहरू हामी पाउँछौँ। प्रकाश 9 अध्यायको 1 देखि 2 पद हामी पढौँ, त्यसपछि 11 को 7 पनि हामी पढ्नेछौँ। पहिला 9 को 1 देखि 2 पढौँ। अनि पाँचौं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवा जस्तो आयो र कुण्डको धुवाले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। हेर्नुहोस्, भनेपछि यो ठाउँमा पनि दण्ड चाहिँ छ है। यो जुन यो अधर्मीहरूको आत्मा बस्ने ठाउँ, दुष्ट आत्माहरू बस्ने ठाउँमा पनि दण्ड छ, किनभने त्यहाँ पनि आगो जलिरहेको कुरा छ, त्यहाँ धुवा आयो भन्ने कुराहरू छ। यसले के देखाउँदैछ भने त्यहाँ पनि उनीहरूलाई सजिलो छैन। त्यो त हामी धनी मानिसकै बारेमा देख्छौँ। धनी मानिस कति तडपिएको थियो, कति उसलाई गाह्रो भएको थियो, अलिकति पानीको निम्ति उसले कति इच्छा गरेको थियो। वास्तवमा नरक कस्तो हुन्छ भन्ने कुराको एउटा छाया चाहिँ यो ठाउँ हो, अतल कुण्ड, जहाँनिर आत्माहरू गएर दण्ड पाइरहेको छन्, जहाँ उनीहरू तडपिरहेको छ। नरकलाई देखाउने एउटा झल्को त्यो हो। अब त्यो झल्को छाया त्यस्तो छ भने नरक झन् कति भयानक हुन्छ, कति भयङ्कर हुन्छ, त्यसलाई हामी इमेजिन पनि गर्न सक्दैनौँ। त्यसपछि 11 को 7 पद पनि हामी पढौँ। तिनीहरूले आफ्नो गवाईको काम सिद्धाइसकेपछि अतल कुण्डबाट निस्कि आउने त्यस पशुले तिनीहरूसँग लडाईँ गरी तिनीहरूलाई जितेर मार्नेछन्। हेर्नुहोस्, अब यो सबै हामी पछि सिक्दै जाउँला। यो चाहिँ विशेष गरी यो 7 वर्षको महासङ्कटकालमा हुने कुराहरू यहाँ प्रकाशको पुस्तकमा बताइएको छ। यहाँ चाहिँ अतल कुण्डबाट निस्किआउने भन्ने कुरा त्यहाँ हामी देख्छौँ। तिनीहरूले आफ्नो गवाईको काम सिद्ध्याइसकेपछि त्यहाँ के भयो रे? त्यो अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाइँ गरेर जितेर। अब यहाँ चाहिँ के छ भन्दा यसको लामो कन्टेक्स्ट छ, अहिले म छोटकरीमा भन्दैछु। 2 जना गवाईहरू आउने छन् त्यो 7 वर्षको महासङ्कटकालमा। अनि धेरैले भनेअनुसार त्यो चाहिँ मोसा र एलिया पनि हुन् भनेको छ, किनभने मोसाले जस्तै पानीलाई रगत बनाउने चिन्ह त्यो समयमा देखाइन्छ, स्वर्गबाट आगो एलियाले झारे जस्तै त्यो समयमा झारिन्छ। अनि यिनीहरूले आफ्नो गवाई, यो चाहिँ गवाईको लागि आउने छन् यो 2 जना चाहिँ। अनि वास्तवमा यो जुन 7 वर्षको महासङ्कटकाल छ, यसमा चाहिँ यहुदीहरूलाई चाहिँ निकै चर्को सतावट हुन्छ। यहुदीहरूको लागि उनीहरू वास्तवमा यो सतावट, यो महासङ्कटकाल नै आउने भनेको ख्रिस्टियनहरूको लागि त होइन, किन ख्रिस्टियन त हुँदैन, तर यहुदीहरूलाई परमेश्वरले यो सङ्कटकालमा पनि एउटा मौका दिन चाहनुहुन्छ। उनीहरूले यदि एन्टिक्राइस्टलाई आफ्नो प्रभु नमानेर त्यो छाप, पशुको छाप नलगाएर उनीहरूले जिउने हो भने उनीहरूले स्वयं उनीहरूले आफैलाई बलिदान गर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो उद्धारको लागि त्यो बेलामा आफै रगत बगाउनु पर्ने हुन्छ। अनि तिनीहरूको लागि गवाईको रूपमा 2 जनालाई परमेश्वरले पठाउनुहुन्छ, पुरानो नियमको धर्मीजनहरू। अब धेरैको भनाइअनुसार मोसा र एलिया त्यहाँ आउँदैछन् भन्ने कुरा छ, तर हामी फेरि मोसै आउँछ एलिया आउँछ भन्न सक्छौँ, तर एउटा अन्दाज त्यहाँ गरिएको छ। यिनीहरूले गवाईको काम गर्छन् कि तिमीहरूले सम्झौता नगर, तिमीहरू पवित्रतामा अडिग रह, आफ्नो परमेश्वरमा रह, बरु तिमीहरू जीवनको निम्ति आफ्नो यो शारीरिक जीवन गुमाउनु परे पनि तयार हौ भनेर यिनीहरूले गवाई दिने काम गर्छन्। तर यो पशुले के गर्छ र यिनीहरूलाई गवाईको काम सकिएपछि
त्यो अतल कुण्डबाट आउने पशुले यिनीहरूलाई लडाई गरेर के गर्छ? मार्छ। यो दुईजना साक्षीलाई मारिदिन्छ। अनि पछि त्यहाँनिर धेरै कुराहरू छ, हामी त्यसलाई पछि सिक्दै जानेछौँ। त्यो जब त्यो टपिकमा हामी आउँछौँ, अहिले यसलाई मैले बस त्यो टच मात्रै गर्दैछु। त्यसपछि नेक्स्टमा शैतानलाई पनि 1000 वर्षको लागि थुनामा राख्ने ठाउँ यो ठाउँ हो। जब 7 वर्षको महासङ्कटकाल सकिन्छ, मैले यो सबै केसँग जोड्दैछु भने हाम्रो आत्मा र दुष्ट मानिसहरूको आत्मा गएर बस्ने ठाउँ कहाँ हो भन्नेसँग यो कुरा जोड्दैछु। शैतानलाई पनि परमेश्वरले 1000 वर्षको लागि के गर्नुहुन्छ? लगेर बन्दुबाईमा राख्नुहुन्छ। अनि त्यहाँ यो कुरा चाहिँ हामी पाउँछौँ। प्रकाश 20 अध्यायको 1 देखि 3 पदसम्म हामी पढौँ है त। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका। कहाँको हेर्नुहोस् त? अतल कुण्डको, नरकको होइन है। पुरा नरकको कुरा अहिले पनि आएको छैन, त्यो त 20 अध्यायको 11 देखि उता आउँछ। त्यो अतल कुण्ड जहाँ दुष्ट आत्माहरू बसिएको, त्यहाँ सताइएको छ, अनि प्रभुलाई नचिन्नेहरूको आत्मा गएर बसेको छ, त्यहाँको कुरा गरिएको छ। त्यसलाई लगेर अनि त्यसपछि तल 2 मा तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो। हेर्नुहोस्, यो शैतान, मुख्य शैतानको कुरा आउँदैछ। त्यो प्राचीन सर्प, अजिङ्गर भनेको छ, भनेको अर्थ हब्बालाई छल्ने भनेको है। प्राचीन भनेको पुरानो भनेको, एकदमै पुरानो। उत्पत्ति 3 अध्यायमा हब्बालाई पापमा फसाउने त्यो सर्पको कुरा यहाँ गरिएको छ है। त्यसलाई के गरिनेछ अरे? त्यसलाई पक्रे, त्यो स्वर्गदूतले त्यसलाई पक्रे र अनि 1000 वर्षका निम्ति बाँधेर राखे। 1000 वर्षको निम्ति उसलाई बाँधेर राखे। कहाँनिर बाँधेर राखे? त्यही अतल कुण्डमा, जहाँ पहिले दुष्ट आत्माहरूलाई त्यहाँ राखिएको छ। त्यहाँ पुगिसकेपछि उनीहरू फेरि फिर्ता आउन पाउँदैन, जबसम्म परमेश्वरले अनुमति दिनुहुन्न। त्यसपछि 3 पद पनि, तिनले त्यसलाई अतल कुण्डमा फालिदिए, तिनले त्यसलाई हतकडी लगाएर, साङ्लाले बाँधेर हतकडी लाएर त्यहाँ अतल कुण्डमा फालिदिए र त्यो अतल कुण्ड बन्द गरी मोहर लगाइदिए। त्यसलाई मोहर लगाइदिए। मोहर लगाइदिएपछि अब कसैले पनि अनुमति बिना खोल्न पाउँदैन। यसको अर्थ के हो? मोहर लगाइदिए भन्नुको अर्थ के हो? एक दिन त्यो मोहर हटाइनेछ भनेको अर्थ 1000 वर्ष पुरा भएपछि शैतानलाई फेरि छोडिनेछ नि त केही समयको लागि। त्यसकारण त्यसलाई 1000 वर्षको लागि चाहिँ कसैले नछोओस् भनेर त्यसलाई मोहर लगाएर स्वर्गदूतले त्यहाँ राख्दैछन्। अनि त्यसपछि ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। अब यहीँ लेखेको छ है, मैले कहीँबाट बाहिरबाट व्याख्या गरेकै छैन, बाइबलले नै बाइबलको व्याख्या गर्छ। यहीँ लेखिएको छ 1000 वर्षसम्म त्यसलाई, अब त्यसले कसैलाई दुःख दिन नपाओस्, त्यसको कुनै पनि काम नहोस् भनेर त्यसलाई यही अतल कुण्डमा त्यसलाई थुनामा राखिन्छ। तर पछि त्यो समय बितेपछि केही समयको लागि भनेको छ, केही समयको लागि त्यसलाई फेरि के गरिन्छ? साङ्ला खोलेर उसलाई फुक्का गरिन्छ। अनि त्यो फुक्का भइसकेपछि फेरि अब दण्डको कुरा, नरकमा फ्याँक्ने कुरा त्यो पछि आउँदछ। ओके, यो सियल हेडसभित्र भएका आत्माहरूको, अब यो आत्माको खुबी हेर्नुहोस् है। जब जो मान्छे आत्मामा मतलब शरीरमा मरिसकेपछि उनीहरूको आत्मा अब यो सियल हेडसमा जान्छ। यो आत्माहरूमा बोल्ने क्षमता पनि हुने रहेछ, सुन्ने क्षमता पनि छ, दुःखलाई अनुभव गर्ने पनि, फिल गर्न सक्छ यिनीहरूले। आत्माले सान्त्वना पनि अनुभव गर्ने चेतनात्मक शक्ति भएको देखिन्छ। यो अचम्मको कुरा छ है। भनेपछि हामीलाई चिमर्दाखेरि दुख्छ, वास्तवमा यो शरीरलाई दुखे पनि फिल चाहिँ भित्र हुने हो नि त, हाम्रो आत्माले गर्ने हो नि त त्यो फिल, प्राणले गर्ने हो नि त्यो फिल, होइन? कसैले हामीलाई नराम्रो कुरा भन्यो भने हामीलाई अब सुन्ने त कानले हो, तर मन त भित्र दुख्छ नि। त्यसकारण हाम्रो शरीर भनेको चाहिँ त्यति बेलासम्म एक्टिभ हुन्छ जबसम्म हामीभित्र प्राण र आत्मा छ। अब यो प्राण र आत्मा नै हो जीवन भनेको, क्षमता भनेको। भने अब यो प्राण र आत्मा गएर जहाँ बसेको छ यिनीहरूलाई पनि यो कुराहरू अझै पनि छ। उनीहरू बोल्न पनि सक्छन्, सुन्न पनि सक्छन्, दुःखलाई अनुभव पनि गर्न सक्छन्, सान्त्वना पनि अनुभव गर्न सक्ने एकदमै चेतनात्मक शक्ति भएको हामी देख्छौँ। किनभने शरीर त गइसक्यो,
शरीर त डेड बडी, अब त्यसमा केही पनि छैन, तर फिल गर्ने क्षमता त आत्मामा छ। अब तपाईँ बुझ्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्दा हामीसँग फिल गर्ने क्षमता छ। भनेको अर्थ उहाँमा भएको गुण हामीले हामी हामी मानविक आत्मामा पनि हालिदिनु भएको छ। अब त्यो आत्मा त मरेको त छैन, त्यो जीवित छ, एउटा ठाउँमा दण्ड पाएर बसेको छ। अनि यी सबै कुराहरू उनीहरूमा हुने गर्छ। अब यो पदहरू पढ्यो भने एकदम स्पष्टसँग हामी देख्छौँ। केही पदहरू हामी पढौँ है त। अब मत्ती 17को 3 पद हामी निकालौँ। र उहाँका वस्त्र प्रकाश झैं सेता भए अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। अब हेर्नुहोस्, यहाँनिर मोसा र एलिया उठाइ लगिएको व्यक्ति होइन, तर यहाँ बातचित गरे भनेपछि बोलेको कुरा तपाईँ यो कुरा याद गर्नुहोस् है। अब पहिलो सामुएल 28 अध्याय त्यो लामो च्याप्टर छ, अहिले नपढौँ, तपाईँ लेखेर राख्नुहोस्, पछि पढ्नुहोस्। त्यहाँ चाहिँ सामुएल त्यहाँ बोलेको कुराहरू त्यहाँ आएको छ होइन। अब त्यो एउटा त्यहाँ चाहिँ सामुएल प्रभुमा सुतिसकेको व्यक्ति, तर त्यहाँ उनलाई हुन त वास्तवमा त्यहाँको घटना फेरि कस्तो छ भने सामुएल नै आएको कुरा त होइन, सामुएलको जस्तै नक्कल गरेर शैतानले मानिसलाई भरमाएको छ। तर त्यहाँ हामीले एउटा सोझो रूपमा हेर्दाखेरि चाहिँ के भन्दाखेरि सामुएलको रूपमा त आएको छ नि त शैतानले पनि नक्कल गरेर होइन। त्यसरी मानिसहरूलाई यो कुरा बताउन ऊ आएको छ कि सामुएल अब छैन भन्ने कुराहरू त्यहाँ गर्न आएको हामी पाउँछौँ। अनि अर्को चाहिँ लुका 16 अध्यायमा स्पष्ट देखिन्छ धनी मानिस र लाजरसको बिचमा जुन कन्भर्सेसन भएको छ। यहाँ मैले माथि दिएको सबै कुरा त्यहाँ पुरा हुन्छ, त्यहाँ बोलेको पनि छ उनीहरू होइन। धनी मानिसले के भन्छ, अब्राहमसँग भन्छ मलाई अलिकति पानी पठाइदिनुहोस्, बोलेको छ नि त आत्मा। त्यसपछि सुनेको पनि छ, यता माथि लाजरसले पनि त्यो कुरा सुनेको छ। फेरि अब्राहमले जवाब दिएको कुरा फेरि धनी मानिसले नरकमा अथवा त्यो अतल कुण्डमा उसले सुनेको छ। दुःख अनुभव गर्ने कुरा उसलाई त्यहाँनिर पोलिरहेको छ, यातना मिलिरहेको छ भनेर उसले अनुभव गर्यो। अनि उसले यो पनि गर्दैछ कि यदि मलाई थोरै पानीले मात्र मेरो जिब्रो भिजाइयो भने पनि मलाई केही मात्रामा सान्त्वना मिल्छ। कति चेतनात्मक छ, त्यही हो तडपिने भनेकै। अब चेतनै छैन भने त के को दण्ड भयो त? अब शरीर मरिसकेपछि त्यसलाई काटे पनि, त्यसलाई जलाए पनि, त्यसलाई गाडे पनि दुख्दैन, तर आत्मालाई चाहिँ अझै पनि आत्मामा खुबी छ। यो आत्मा लोकमा गएर बस्दा पनि उसमा खुबी छ, उसले अनुभव गर्न सक्छ, उसले बोल्न सक्छ, सुन्न सक्छ रे। हेर्नुहोस् है, यो कुराहरू गहिरो कुराहरू हो। यो हामी डक्ट्रिनल कुरा सिक्दैछौँ। चर्चमा यो सबै प्रचार गऱ्यो भने मान्छे निदाउँछ, तर यो क्लास भएकोले मैले यो सबै कुरा ल्याउँदैछु। आशा गर्छु यहाँहरू चाहिँ निदाउनु भएको छैन होला भनेर। भनेपछि आजलाई यति नै रहेछ। अब अरू फेरि हामी हेर्दै जाउँला। मोटामोटी कुराहरू आज हामीले यही हेऱ्यौँ कि मानिसले शरीरको विश्रामपछि अथवा शरीरलाई छोडिसकेपछि पुनरुत्थान हुनुभन्दा अगाडि उसको आत्मिक अवस्था कस्तो हुन्छ भन्ने कुरा आज हामीले मोटामोटी सिक्यौँ। अनि यसमा मुख्य तपाईँले धेरै कुरा याद नगर्नुहोस्, धेरै कुरा याद गऱ्यो भने दिमाग हल्लिन्छ। 3टा कुरा याद गर्नुहोस्। एउटा चाहिँ हामी मर्ने बित्तिकै पूर्ण रूपमा स्वर्गमा जाँदैनौँ, हामी गएर बस्ने एउटा ठाउँ छ जो चाहिँ आत्मालोक हो, शान्तिको ठाउँ हो, धर्मीजनहरू बस्ने ठाउँ, जसलाई अब्राहमको काख पनि भनिएको छ, या चाहिँ अङ्ग्रेजीमा प्याराडाइज पनि भनिएको छ। अनि दोस्रो कुरा हामीले हेऱ्यौँ, प्रभुलाई नचिन्ने व्यक्तिहरू पनि मर्ने बित्तिकै टोटल्ली पूर्ण नरकमा जाँदैनन्। उनीहरू न्यायको निम्ति एउटा अधलोकमा उनीहरूलाई त्यहाँनिर जकडी राखिन्छ। जब न्यायको फैसला हुनको निम्ति उनीहरू पुनरुत्थान हुन्छन्, त्यसपछि मात्रै नरक पठाइने काम गरिन्छ। फेरि याद गर्नुहोस् मत्ती 25 अध्यायमा त्यहाँ चाहिँ बाख्राहरूलाई दोस्रो मृत्युमा पठाइयो भन्ने कुरा त्यही हो, न्यायको कुरा त्यहाँ गरिएको छ। भने दोस्रो चाहिँ अधर्मीहरूको आत्मा गएर बस्ने ठाउँ, त्यसलाई चाहिँ अब पाताल पनि भनिएको छ, अधलोक पनि भनिएको छ, अतल कुण्ड पनि भनिएको छ। जे पनि छ, हामीले हिब्रू भाषा र ग्रिक भाषाको अनुसार त्यो शब्दहरू हामीले सिक्यौँ। अनि तेस्रो चाहिँ दुष्ट स्वर्गदूतहरू, पतित भएका स्वर्गदूतहरूलाई पनि राखिने ठाउँ। अब यो मेरो विचारमा अब हामीले बुझ्दाखेरि चाहिँ दुष्ट अधर्मीका आत्मा बस्ने र
यो पतित भएका दूतहरू आत्मा उनीहरूको आत्मा बस्ने ठाउँ एउटै आत्मा हो, फरक फरक छैन, यो चाहिँ एउटै हो। केवल धर्मी जनको आत्मा बस्ने ठाउँ चाहिँ फरक छ। त्यो चाहिँ यसरी हामी सरल रीतिले बुझौँ। अनि आज हामीले यसरी पनि प्रार्थना गरौँ, प्रभु तपाईँले हामीलाई त्यो अधोलोकमा जानदेखि तपाईँले हामीलाई बचाउनु भयो। कारण चाहिँ तपाईँको सुसमाचारलाई हामीले सुन्न पायौँ, तपाईँको सुसमाचारले हामीलाई मृत्युबाट बचाएको छ। अब तपाईँको र मेरो एउटा बोझ हुनुपर्छ, क्रिस्चियन भइसकेपछि हाम्रो बोझ चाहिँ यो हुन पाएकोस् कि कसरी हुन्छ अब म मेरा मानिसहरूलाई त्यो अधोलोकमा जानदेखि म बचाउने छु। अनि त्यसको एकमात्र उपाय हो प्रभुको सुसमाचार। र त्यही कुरा धनी मानिस र लाजरसको कन्भर्सेसनमा पनि भएको छ। अब्राहमले के भन्छन्, लाजरसलाई अब फेरि पृथ्वीमा पठाउन असम्भव छ। यसले यो कुरा पनि हामीलाई यो सिद्धान्त पनि सिकाउँछ, एकचोटि मानिस मरिसकेपछि चाहे क्रिस्चियन होस् या नन क्रिस्चियन होस्, कसैको पनि आत्मा पृथ्वीमा फर्केर आउँदैन। धेरैचोटि भन्ने गर्छ, ओहो फलानुको आत्मा त सुसाइड गरेर मरेको, यतै घुमेको, कहीँ पनि घुम्दैन। तपाईँ 100% स्योर हुनुहोस्, बाइबलको शिक्षालाई हामीले मान्ने हो नि त। यो बलिउडको हलिउडको पिक्चर होइन कि त्यहाँ आत्मा झुन्डेपछि त्यो आत्मा भूत बनेर आउँछ, अर्कोलाई सताउँछ। कसैको आत्मा पनि फेरि पृथ्वीमा फर्केर आउनै पाउँदैन। त्यो आत्मा चाहिँ टोटल्ली परमेश्वरले नियुक्त गरेको ठाउँमा गएर बसिसक्छ। र मरिसकेपछि कुनै पनि आत्मालाई शैतानले पनि चलाउन पाउँदैन। केवल परमेश्वरको नियन्त्रणमा तिनीहरू हुने गर्छ। किन शैतान आफै पनि परमेश्वरको नियन्त्रणमा छ भने सबैभन्दा मुख्य कुरा चाहिँ यही हो। त्यहाँनिर अब्राहमले धनी मानिसलाई के भन्छन् कि अब फेरि लाजरस फर्केर पृथ्वीमा गएर तिम्रो भाइहरूलाई सुसमाचार सुनाउन मिल्दैन। तर पृथ्वीमा को छ? मूसाको व्यवस्था छ, त्यहाँनिर अगमवक्ताको पुस्तकहरू छ र भजनका किताबहरू छ भनेको पुरा बाइबल त्यहीँ छ। यो बाइबल सुनोस्, यो सुसमाचारलाई ग्रहण गरोस्, तिम्रो भाइहरू बाँच्नेछ। अनि आज त्यही कुरा तपाईँको र मेरो लागु छ, हाम्रो लागि लागु छ। हामीले यो प्रार्थना गर्नुपर्छ, यो बोझ लिनुपर्छ, प्रभु मेरो जीवनमा मेरो सबैभन्दा प्राइमरी मेरो लक्ष्य भनेकै नष्ट भएका मानिसहरूलाई बचाउनु हो। अब त्यो कसरी हो थाहा छैन। सुसमाचार सुनाएर हुन्छ कि असल बनेर जिएर देखाएर हुन्छ कि अरूको अगाडि सुसमाचारी हामी बन्नु पर्यो। अनि त्यसको लागि हामीले प्रार्थना गर्न सकौँ। आउनुहोस् हामी केही समय आँखा बन्द गरौँ र आजको क्लासको लागि पनि धन्यवाद दिउँ र हामी प्रार्थना गरौँ। पिता, हामी धन्यवाद गर्छौँ यो समय, यो प्रभु घडीको लागि जो तपाईँले हाम्रो लागि नियुक्त गर्नुभयो। आज साँझको समयमा प्रभु हामीले धेरै गहिरो कुराहरू सिक्दैछौँ अनि कति कुराहरू अझै प्रभु हामीलाई बुझ्नु खाँचो छ। अझै प्रभु हुन-आउने कुराहरूको रेभेलेसन हामीलाई चाहिन्छ। तपाईँ पवित्र आत्माले हाम्रो समझलाई उगारिदिनु भएन भने हामी प्रभु बुझ्न सक्दैनौँ। प्रभु हामी आज तपाईँसँग यही बिन्ती गर्छौँ कि जति कुराहरू तपाईँले हाम्रो लागि प्रकट गर्नुभएको छ ती कुराहरू सिकेर अझै हामी होसियार भएर जिउनलाई पनि हामीलाई सहायता गर्नुहोस्। र हामीले देख्यौँ प्रभु, एकपटक प्रभुलाई इन्कार गरेर मरिसकेपछि अब त्यो व्यक्ति दण्डमा पुग्दछ अनि त्यसबाट बचाउनको लागि प्रभु त्यो व्यक्तिलाई कसरी हुन्छ हामी प्रभु उसलाई सुसमाचार सुनाएर हुन्छ कि हाम्रो आफ्नो जीवनबाट देखाएर हुन्छ कि प्रभु हामी जसरी भए पनि नष्ट भएका मानिसहरूलाई बचाउनको निम्ति हामीलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस्। हाम्रो घर परिवारका कोही पनि सदस्यहरू नरक जानु हुँदैन प्रभु। प्रभु हाम्रो रिलेटिभ्सहरू, हाम्रो आफन्त मानिसहरू, हाम्रो रगतका नाताहरू कोही पनि नरक जानु हुँदैन प्रभु। यो दण्डमा पुग्नु हुँदैन प्रभु। अनि त्यसको लागि तपाईँले हामीलाई नै जिम्मेवार बनाउनु भएको छ। तपाईँले हामीलाई सहरको पहरेदार नियुक्त गर्नुभएको छ। पहरेदारको काम हो कहीँबाट लडाइँको कुराहरू छ भने उसले सचेत गराउँछ। अनि आज हामी नष्ट भएका मानिसहरूको लागि पहरेदारहरू हौँ प्रभु। हामीलाई प्रभु होसियार भएर मानिसहरूलाई अवेर गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। अबको समयहरूमा प्रभु तपाईँको आगमन नजिकै हुने कुरा हामी देख्छौँ प्रभु, यी घटनाहरू, यी चिन्हहरूले। अनि त्योभन्दा अगाडि धेरै आत्माहरूलाई तपाईँको राज्यमा जित्नलाई, बटुल्नलाई हामीलाई सहायता गर्नुहोस्। आज यसरी यो क्लासमा जोइन हुनु